यस भिडियोमा आज म यस भिडियोबाट विन्डोजमा अनलिमिटेड र फ्री VPN कसरी सेटअप गर्ने भन्ने कुराको बारेमा सिकाउन गइरहेको छु। यसका लागि गुगलमा जानुहोस् र ओपनगेट VPN डाउनलोड भनेर सर्च गर्नुहोस् अनि पहिलो लिंकमा क्लिक गर्नुहोस् अनि डाउनलोड सफ्टवेयर VPN क्लाइन्टमा क्लिक गरेर यो सफ्टवेयरलाई डाउनलोड गर्नुहोस्। सेभ गरिसकेपछि तपाईको इन्टरनेट स्पिड अनुसार यो डाउनलोड हुन सुरु हुन्छ। तपाईको इन्टरनेट स्पिड धेरै छ भने चाँडो डाउनलोड हुन्छ, थोरै छ भने ढिलो डाउनलोड हुन्छ। अनि म चाहिँ मेरो डाउनलोड गर्न एकछिन प्रतीक्षा गर्छु। मेरो डाउनलोड कम्प्लिट भएको छ। डाउनलोड कम्प्लिट भएपछि यसको यो जहाँ डाउनलोड भएको छ त्यो फोल्डरलाई खोल्नुहोस्। मसँग यो फाइल छ अहिले। सजिलोको लागि यसलाई म कट गरेर डेस्कटपमा ल्याउँछु। डेस्कटपमा नल्याए पनि हुन्छ, फरक पर्दैन। मैले डेस्कटपमा ल्याएर राखेको छु अनि मैले राइट क्लिक गरेर एक्सट्र्याक्ट टु VPN गेट क्लाइन्ट गर्छु। एक्सट्र्याक्ट गरिसकेपछि यो फोल्डर क्रिएट भएको छ। यो फोल्डर खोलौं। यो फोल्डरको भित्र VPN गेट क्लाइन्ट भन्ने एप्लिकेसन रहेको छ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यसले हाम्रो सफ्टवेयर इन्स्टल गर्न सुरु गर्नेछ। इन्स्टल हुन पनि तपाईको कम्प्युटर स्पिड अनुसार ढिलो चाँडो हुन सक्छ। तपाईसँग राम्रो कम्प्युटर छ, फास्ट कम्प्युटर छ भने चाहिँ चाँडो इन्स्टल हुन्छ, अथवा टाइम लाग्न सक्छ। अब हामी सबभन्दा पहिला यो तल क्लाइन्ट म्यानेजर इन्स्टल गर्नु पर्दैन। सफ्टवेयर VPN क्लाइन्ट मात्र इन्स्टल गरेर पुग्छ हामीले। आई एग्रीमा क्लिक गरौँ। नेक्स्ट नेक्स्ट यसलाई यतिकै छोडौँ। नेक्स्ट अनि नेक्स्ट अनि यति गरिसकेपछि यो इन्स्टल हुन सुरु हुन्छ। केही मिनेट वा केही सेकेन्डमा इन्स्टल भइसकेको छ। अब मेरो सफ्टवेयर इन्स्टल भइसकेको छ अनि यो सफ्टवेयर खोल्नको लागि म सफ्टवेयर VPN क्लाइन्टमा क्लिक गर्नेछु अनि यो मेरो एप खुलेको छ। अनि म VPN गेट पब्लिक रिले सर्भरमा क्लिक गर्नेछु र मेरो यहाँ थुप्रै सर्भरहरूको लिस्ट आउनेछ। एकचोटि रिफ्रेश गरौँ। रिफ्रेश गरिसकेपछि यसले नयाँ अपडेटेड लिस्टहरू प्रोभाइड गर्नेछ। अनि यहाँभरिमा सबभन्दा बढी स्पिड भएको, सबभन्दा कम सेसन भएको VPN सर्भरमा कनेक्ट गर्न उचित हुन्छ। इक्जाम्पलको लागि यो 446 मेगाबाइट पर सेकेन्ड र 15वटा सेसन भइसकेपछि यसमा कनेक्ट गर्नु उचित हुन्छ। अनि कनेक्ट गर्ने बित्तिकै क्रिएटिङ अ न्यू भर्चुअल ऱ्याप्टर भनेर लेख्छ। यो एकचोटि मात्रै हुन्छ। एकचोटि गरिसकेपछि बारम्बार गरिरहनु पर्दैन, अटोमेटिक हुन्छ। यसलाई एकैछिन छोडिदिनुहोस्। भएर हामी फेरि अर्को सर्भरमा ट्राई गर्छौँ। जस्तै यो सर्भरमा ट्राई गरौँ। अब यो सर्भरमा कुनै सर्भरमा ट्राई गर्दा डाइरेक्ट कनेक्ट हुन्छ र कुनै सर्भरमा ट्राई गर्दा चाहिँ यो दुईटा अप्सन आउँछ। सबभन्दा पहिला हामी TCP-बाट ट्राई गर्छौँ। TCP राम्रो मेथड हो। TCP-बाट भएकोमा चाहिँ त्यो हल्का राम्रो पनि चल्छ, सिक्योर पनि हुन्छ। TCP-बाट ट्राई गरौँ। TCP-बाट फेल भयो, केही फरक पर्दैन। फेरि खोलौँ। फेरि त्यही सर्भरमा कनेक्ट गरौँ, तर योपालि चाहिँ UDP-बाट ट्राई गर्छौँ। जुनबाट चल्छ त्यहीबाट ट्राई गर्नुहोस्। ओके गर्नुहोस्। कनेक्टिङ भइरहेको छ र UDP-बाट चाहिँ हाम्रो कनेक्सन इस्टाब्लिस भएको छ। अब यसरी नै हाम्रो VPN कनेक्सन सेटअप भएको छ। हेर्नु होला, VPN यहाँ लेखिरहेको छ। VPN क्लाइन्ट 3 इन्टरनेट एक्सेसमा आइरहेको छ। अब म तपाईलाई यो चल्यो कि चलेन भनेर चेक गर्नलाई व्हाट इज माई कन्ट्री भन्ने एउटा VPN चाहिँ मैले कुन देशबाट VPN कनेक्ट गराएँ भन्ने कुरा चाहिँ जानकारी यसले देखाउँछ। कोरियाको VPN सेटअप सिलेक्ट गरेको थिएँ, त्यसै कारण अहिले मलाई यो कन्ट्री इज कोरिया रिपब्लिक अफ भनेर भनेको छ र यो VPN सेटअप सक्सेसफुल भएको छ। यसरी नै तपाईले आफ्नो यो सबै मैले गरेको कामहरू गरिसकेपछि चाहिँ तपाईले आफ्नो कम्प्युटरमा अनलिमिटेड VPN सेटअप गर्न सक्नुहुन्छ। अनि VPN सेटअप भइसकेपछि डिस्कनेक्ट गर्नको लागि डायलग बक्स खोल्नुहोस् र यसमा राइट क्लिक गरेर डिस्कनेक्टमा क्लिक गर्नुहोस् र तपाईको VPN डिस्कनेक्ट हुनेछ। यो पेजलाई रिलोड गरौँ। म फेरि अहिले नेपालबाटै ब्राउज गरेको भनेर देखाइरहेको छ। हस् त, यति नै हो VPN गेटबाट अनलिमिटेड VPN सेटअप गर्ने तरिका। तपाईहरुसँग केही क्वेशनहरु छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला।